नमस्कार दर्शक महानुभावहरु, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपालले विश्वकप गाडी नै तहल्का मचाएको छ। साउथ अफ्रिकामा रहेको नेपाल क्रिकेट टिमका अन्डर 19 का खेलाडीहरुले राम्रो नतिजा निकाल्न सफल भएका छन्। साउथ अफ्रिका जस्तो पिचमा नेपाली खेलाडीहरुले राम्रो प्रदर्शन गर्दै स्कटल्यान्ड विरुद्ध सनसनीपूर्ण जित निकाल्न सफल भएका छन्। यसबारेमा सम्पूर्ण अपडेट रहनेछ र दर्शक महानुभावहरु भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला र नेपाली क्रिकेट टिमलाई कंग्रेचुलेसन भन्नु होला। र अब नेपाल क्रिकेट टिमले कहिले खेल्दैछ र अन्डर 19 विश्वकप मुखै आइरहेको बेलामा सबै खेलाडीहरु लयमा आउनु नेपालको लागि एकदमै फाइदाजनक रहनेछ। अब वार्म अप म्याच पनि रहेको छ, यस बारेमा पनि अपडेट रहनेछ भने यो जितको खुसी त छँदैछ। यसको लागि त कंग्रेचुलेसन तपाई सबैले लेखिदिनु होला र भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। सँगै नेपाली खेलाडीहरूको हौसलाको लागि भए पनि एक भिडियोलाई लाइक चाहिँ गर्न नबिर्सिनु होला। नेपालले आफूलाई एसोसिएटको किङ मान्दै आएको छ, यसैले पनि स्कटल्यान्ड जस्तो देशलाई फराकिलो रनको अन्तरले हराउँदै शानदार शुरूआत गरेको छ। यद्यपि यो अभ्यास खेल हो, साउथ अफ्रिका जस्तो कठिन पिचमा पनि नेपालले 50 ओभरको खेलमा 284 रनको विशाल लक्ष्य खडा गरेको थियो। नेपालले दिएको चुनौती स्वीकार्दै मैदान झरेको स्कटल्यान्डको अन्डर 19 टिम भने 149 रनमा नै अल आउट भएको थियो। यसरी एसिया कपमा भएको कमजोर प्रदर्शनलाई भुलेर पुरानै शैलीमा नेपाली खेलाडीहरूले राम्रो प्रदर्शन गरेका छन्। साउथ अफ्रिकामा हुन लागेको इतिहासकै सबैभन्दा महत्वपूर्ण विश्वकपका खेलहरू भन्दा अगाडि नै नेपाल क्रिकेट टिमले आशाको संकेत देखाएको छ। उत्कृष्ट प्रदर्शन गरेर स्कटल्यान्ड जस्तो बलियो टिम विरुद्ध पनि पुरानै शैलीमा नेपालका आशा लाग्दा युवा खेलाडीहरूले राम्रो प्रदर्शन गरेका छन् र नेपाली सिनियर टिमबाट खेलिसकेका गुलशन झाले राम्रो प्रदर्शन गर्न सफल भएका छन्। सँगै दीपक बोहराको पनि उत्कृष्ट प्रदर्शन रहेको छ। गुलशन झाले 115 बलमा 114 रन बनाएका थिए, दीपक बोहराले 54 बलमा 58 रन बनाएका थिए भने स्कटल्यान्डको तर्फबाट उजिर अहमदले सर्वाधिक 28 रन बनाएका थिए। नेपालको तर्फबाट बोलिङमा पनि शानदार प्रदर्शन भएको छ। तिलक वर्माले 3 विकेट लिएका छन्, त्यस्तै गरी आकाश चन्दले पनि 2 विकेट लिन सफल भएका थिए। दर्शक महानुभावहरु, यो शानदार जितको लागि नेपाली टिमलाई शुभकामना दिनुहोला र कंग्रेचुलेसन भनेर लेखिदिनु होला। नेपालको अभ्यास खेलको सिलसिला जारी रहेको छ। अहिले चलिरहेका म्याचहरूमा नितान्त अभ्यास प्रयोजनका लागि मात्रै भएकाले लाइभ दिने व्यवस्था कुनै पनि च्यानलहरूले र कुनै पनि मीडियाहरूमा चाहिँ आइरहेको छैन। तपाईँ भ्रममा नपर्नु होला, यसको म्याच चाहिँ अफिसियल म्याचहरूको लाइभ चाहिँ आउनेछ। यो पनि मैले तपाईँलाई जानकारी गराउन चाहन्छु। अब अन्डर 19 विश्वकपमा नेपाल समूह डीमा समावेश भएको छ, जसमा नेपालसँगै न्युजिल्यान्ड, पाकिस्तान, अफगानिस्तान रहेको छ। यो समूहका सबै खेल इस्ट लन्डनमा आयोजना हुनेछ। नेपालले जनवरी 21 न्युजिल्यान्डसँग खेलेर प्रतियोगिता सुरु गर्नेछ भने जनवरी 24 पाकिस्तान र जनवरी 26 अफगानिस्तानसँग खेल्ने पनि तपाईँलाई मैले जानकारी गराउन चाहन्छु। यस राउन्डबाट चाहिँ शीर्ष दुई टोली अर्को चरणमा पुग्नेछन्। नेपालले जोहानेसबर्गमा एक साता हाई पर्फर्मेन्स क्याम्प बिताइरहेको छ। अहिले चाहिँ एक साता लामो हाई पर्फर्मेन्स त्यहाँ गर्ने भनेको छ र त्यहाँ अभ्यास खेल खेलेको पनि मैले तपाईँलाई जानकारी त्यसक्रममा नेपालले नामिबिया र स्कटल्यान्डसँग खेल्ने तालिका रहेको थियो। स्कटल्यान्डसँग नेपालले जित हासिल गरिसकेको छ भने जनवरी 10 तारिकमा चाहिँ नामिबियासँग खेल्ने तालिका रहेको छ। दर्शक महानुभावहरु, यस बारेमा पनि थप अपडेटहरू आउन बाँकी नै रहेको छ। यो प्रशिक्षण म्याच मात्रै रहेको छ। त्यस्तै गरेर अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले व्यवस्थापन गरेको अर्को दुई अभ्यास म्याच पनि नेपाली क्रिकेट टिमले खेल्दैछ, जुन जनवरी 13 स्कटल्यान्ड र जनवरी 16 वेस्ट इन्डिज जस्तो टेस्ट नेसनसँग अभ्यास म्याच खेल्नेछ। यो आइसिसीले नै व्यवस्थापन गर्नेछ। यसको सम्पूर्ण लाइभहरू भने सम्पूर्ण मिडियाहरूबाट आउने नै छ। दर्शक महानुभावहरू, कम्तीमा पनि सुपर 8 जाने लक्ष्य नेपाली क्रिकेट टिमले राखेको छ र टेस्ट नेसन राष्ट्रलाई पनि स्तब्ध पार्ने लक्ष्य पनि नेपाल क्रिकेट टिमको रहेको छ। यसको लागि धेरै धेरै शुभकामना छ। त्यसो त स्कटल्यान्ड विरुद्ध शानदार प्रदर्शन गरेका खेलाडीहरूलाई धेरै धेरै शुभकामना, बधाई, र सँगै आउँदा खेलहरूमा पनि यसरी नै उत्कृष्ट प्रदर्शन गर्न सकुन् हाम्रो तर्फबाट फेरि पनि धेरै शुभकामना हामी व्यक्त गर्न चाहन्छौँ। दर्शक महानुभावहरू, च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। आउनेछौँ अर्को नयाँ सामग्रीको साथमा नयाँ भिडियोमा। अहिलेलाई भने बिदा दिनुहोस्। जय नेपाल, जय नेपाली क्रिकेट।